नमस्कार आदरणीय दर्शक महान बाबू तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला, अन्त्यसम्म भिडियोलाई हेरेर पनि साथ दिनु होला। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि अहिले पछिल्लो समयमा मोन्टी देसाई निकै नै चर्चामा आउन थालेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल क्लबका मालिकहरूलाई उनले विशेष आग्रह गरेका छन्। उक्त आग्रहले गर्दा नेपाली फ्यान्सहरूले खुलेर नै उनलाई सपोर्ट गरिरहेका छन् र मोन्टी देसाईले गरेको यो आग्रहको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। के आइपिएल फ्रेन्चाइज टोलीका मालिकहरू मोन्टी देसाईको आग्रहलाई मान्न तयार होला नि त? यदि उनीहरूले मोन्टी देसाईको आग्रह स्वीकारेको खण्डमा चाहिँ नेपाली खेलाडीहरू र नेपाली टिमलाई पनि ठूलो फाइदा हुन सक्नेछ। दर्शक महानुभाव, यसको बारेमा भिडियोमा सबै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, एक लाइक पनि जरुर गरिदिनु होला। विश्वकै सर्वाधिक लोकप्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता मध्येको एक हो इन्डियन प्रिमियर लिग आइपिएल। आइपिएलको पहिलो संस्करण सन् 2008 आयोजना भएको थियो। 15 वर्षको अवधिमा आइपिएलले भारतीय क्रिकेटमा नयाँ प्रतिभाहरू उत्पादन गर्न निकै ठूलो भूमिका निर्वाह गर्दै आइरहेको छ। अर्कोतिर नेपाल अन्तर्राष्ट्रिय क्रिकेटमा भर्खर बामे सर्दै गरेको राष्ट्र पनि रहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले एकपछि अर्को उत्कृष्ट नतिजा निकाल्दै आएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र एसियाली क्रिकेट काउन्सिल एसिसीले आयोजना गर्ने विभिन्न प्रतियोगितामा नेपाली टोलीले गहिरो छाप पनि छाडिरहेको छ। छोटो समयमै अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को उत्कृष्ट नतिजा दिन सफल नेपाली टोलीले विभिन्न प्रतियोगितामा टेस्ट राष्ट्रहरू विरुद्ध पनि गतिलो प्रदर्शन गरिरहेको छ। नेपाली टोलीले आइसिसी T20 विश्वकप पनि खेलिसकेको छ भने फेरि आइसिसी T20 विश्वकप 2024 पनि खेल्न लागिरहेको छ। सन् 2024 आयोजना हुने आइसिसी T20 विश्वकपमा नेपाली टोली छनौट भएको छ र यो छनौट भएसँगै अझै ठूलो चर्चा भइरहेको छ। अहिले नेपाली टोलीका प्रमुख प्रशिक्षकको जिम्मेवारी पनि भारतकै मोन्टी देसाईले निर्वाह गर्दै आइरहेका छन्। मोन्टीको पहलमा केही प्रतिभाशाली नेपाली खेलाडीहरूले आइपिएलको आगामी संस्करण खेल्न पाउने अनुमान धेरैले गरिरहेका थिए। तर केही प्रभावशाली नेपाली खेलाडीहरूले सन् 2024 आयोजना हुने आइपिएलका लागि नाम पनि दर्ता गराएका थिए। यसपटक नेपाली क्रिकेटका लागि आइपिएल निकै महत्वपूर्ण पनि थियो। T20 विश्वकप 2024 भन्दा अगाडि आयोजना हुने भएकाले पनि यसपटक आइपिएललाई विश्वकपको तयारी गर्ने गतिलो अवसरको रूपमा पनि लिएको थियो। प्रमुख शिक्षकको नाताले मोन्टी देसाई पनि यही चाहन्थे, तर दुर्भाग्य यसपटक नेपालका कुनै पनि खेलाडीहरू आइपिएल फ्रेन्चाइज टोलीहरूको रोजाइमा परेनन्। नेपाली खेलाडीहरूलाई मंगलबार हुने अक्सनका लागि घोषित अन्तिम सूचीमा समेत समेटिएन। त्यसपछि निराश देखिएका प्रमुख प्रशिक्षक मोन्टी देसाईले आइपिएलमा आबद्ध क्लबका मालिकहरूलाई कम्तीमा पनि एकपटक नेपालको भ्रमण गर्न अनुरोध समेत गरेका छन्। नेपाली क्रिकेटले सीमित साधन र स्रोतका बावजुद पनि अन्तर्राष्ट्रिय क्रिकेटमा कसरी एकपछि अर्को सफलता हात पारिरहेको छ भन्ने कुरा बुझ्न मोन्टीले आइपिएल क्लबका मालिकहरूलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। नेपालमा क्रिकेट निकै लोकप्रिय खेलको रूपमा विकसित भइरहेको छ। नेपालले निकै छोटो समयमा अन्तर्राष्ट्रिय क्रिकेटमा महत्वपूर्ण सफलताहरू हात पारेको छ। यस्तो स्थितिमा नेपाली क्रिकेटको स्तरलाई अझ माथि उठाउनु हाम्रो पनि दायित्व रहेको छ। म आइपिएल क्लबका मालिकहरूलाई नेपाली क्रिकेटलाई नजिकबाट बुझ्न कम्तीमा एकपटक भए पनि नेपाल भ्रमणको लागि आउनको लागि अनुरोध गर्दछु। हाल भारतमा रहेका मोन्टीले सञ्चार कर्मीहरूसँगको कुराकानीमा भनेका छन्। मोन्टी देसाई भारतको आन्ध्र प्रदेश क्रिकेट टोलीका पूर्व प्रशिक्षक समेत रहेका छन्। नेपाली क्रिकेटलाई नजिकबाट निहालेपछि आइपिएल क्लबका मालिकहरू पक्कै पनि प्रभावित हुनेछन्। एउटा असल छिमेकी नाताले नेपाली क्रिकेटलाई सहयोग गर्नु हाम्रो पनि दायित्व हो, उनले भनेका छन्। 3 करोड भन्दा बढी जनसङ्ख्या रहेको नेपालमा क्रिकेट भनेपछि हुरुक्कै हुने समर्थकहरूको संख्या निकै नै ठूलो छ। नेपाली क्रिकेटमा गरिएको लगानीले सबै पक्षलाई फाइदा पनि हुन सक्छ, उनले भनेका छन्। आइपिएलमा आबद्ध फ्रेन्चाइज क्लबहरूको लागि अमेरिका भन्दा नेपाल फाइदाजनक गन्तव्य हुन सक्ने धारणा पनि प्रशिक्षक मोन्टी देसाईले व्यक्त गरेका छन्। हालसम्म नेपालका एक खेलाडी लेग स्पिनर सन्दीप लामिछानेले मात्र आइपिएल खेलेका छन्। उनले दिल्ली क्यापिटल्सबाट आइपिएल खेल्दै 13 विकेट पनि लिएका थिए भने उनले पछिल्लो पटक सन् 2019 आइपिएल खेलेका थिए। हजुर दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले यो खालको अनुरोध आइपिएलका फ्रेन्चाइज टोलीहरूलाई फ्रेन्चाइज टोलीको मालिकहरूलाई आग्रह गरेका छन्। यो नेपाली क्रिकेट टिमको लागि नेपाली समर्थकहरूको लागि धेरै नै ठूलो खुसीको खबर रहेको छ। एउटा भारतीय नागरिक भएर नेपाली क्रिकेटलाई यति धेरै माया गरेको देख्दा, नेपाली क्रिकेट टिमप्रति यति धेरै आस्था राखेको देख्दा चाहिँ खुसी लाग्छ। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई, उनको जुन काम हो, उनको जुन त्यो ड्युटी हो, त्यो नेपालप्रति नेपालको मुख्य प्रशिक्षकमा रहेर उनले गर्नुपर्ने कामहरू गरिरहेका छन्। त्यसको अलावा पनि धेरै कुराहरू भावनात्मक कुराहरू गरेर चाहिँ नेपाली समर्थकहरूको मन जितिरहेका पनि छन् दर्शक महानुभाव। यसको लागि नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू कोच भनेर लेखिदिनु होला। र मोन्टी देसाईले गरेको यो आग्रह के फ्रेन्चाइज टोलीका
मालिकहरूले स्वीकार गर्ला नि त दर्शक महानुभावहरू के स्वीकार गर्यो भने नेपाली खेलाडीहरूलाई अझै फाइदा हुने थियो यसको बारेमा तपाईँको धारणा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक पनि गरिदिनु होला अर्को नयाँ भिडियो सामग्रीको साथमा नयाँ अपडेटसँगै हाम्रो भेट हुने नै छ अहिलेलाई भने बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट